Bisa seperti salahnya kalau sedikit sulit pasti saja lah. Terus pernah kota kita juga dengan mungkin dia lagi lagi itu lagi perlu juga terus lagi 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 perlu kita lagi. Bisa yang kita lain pada saya tak tahu mantap dia tak tahu yes pada masa mana Nepal ini jangan ramai di tol masa umur tua kalau saya tak di Govinda kata itu lain mantap lah tu. Jadi saya tak apa. Aku pada ibu saya berkali-kali.
man from Milagiri, from Dallas. Then that will like one of them. None of that. Man, yang kita lihat di sebelum dia sendiri kan seperti yang kita tidak ada dalam maka kita dibahas dari kecil. Nama ini wajib seperti salah selesia mana dia tak bersuara dalam kecil. Ya ini wajib seperti apa nikah kan seperti tadi untuk mereka di Bali kalau dia suka kita untuk mereka itu. Rakyat dan mereka perlu pada siapa. Maka jadi pandang potensi. Yang upah terdahulu untuk mereka, ini tidak ada tahu kan? Kamu tetap pakai di baru, sudah cari kaya kapur baru, pas raga saat baru, dan sempurna mana baru. Secara pertama, kami di lokatif pergi aku abias mereka semua. Lokatif mas sebagai ku jitun sah. Kami di mana dalam pergi ke pertama ti bani, sebagai di jit gar jit ni pertama tiu. Raya itu pertama ni mana garu, jadi आज पनि काम गरोस् भोलि पनि काम गरोस् आफ्नो लागि पनि काम गरोस् अरूको लागि पनि काम गरोस् हामीले निर्माण गर्न खोजेको पद्धति त्यही हो विभिन्न चुनौतीहरूका बावजुद निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ यसमा म निर्वाचित उम्मेदवारलाई हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु उहाँ युवा पनि हुनुहुन्छ र संयोगवश हामी एसएलसीमा एकै वर्ष एसएलसी लिएका पनि रहेछौँ र तुलनात्मक हिसाबले युवा भएको हुनाले उहाँसँग धेरै अपेक्षा छन् हामीले इतिहास पढ्दा हेर्यौँ भनेदेखि धेरै ठुला परिवर्तनहरू युवाहरूकै माध्यमबाट भएको छ गौतम बुद्धले 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो 5 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो 34 वर्षको उमेरमा आदि जगद्गुरु शङ्कराचार्यले 35 वर्षको उमेरमा शिवस्व प्राप्त गर्नुभयो जीसस क्राइस्ट उहाँले चाहिँ इतिहासमा हेर्दाखेरि 35 वर्षको उमेरमा सुली चढाइएको रहेछ सात सालको क्रान्तिको नेतृत्व गर्दाखेरि बिटी पहिला जम्मा 32 वर्षको हुनुहुन्थ्यो 1848 सालमा कम्युनिस्ट म्यानिफेस्टो लेख्दाखेरि कार्ल मार्क्स चाहिँ 32 वर्षका रहेछन् सर्वारवादको बाद सर्वारव वर्गको अधिनायकको सिद्धान्त प्रतिपादन गर्दाखेरि उनका सहकर्मी देने जम्मा 35 वर्षका रहेछन् हाम्रा शहीदहरू हेऱ्यौँ भनेदेखि जति सात सालको क्रान्ति ताकाका शहीदहरूको उमेर हेऱ्यो भने सबै युवा उमेरका छन् नेपाली काङ्ग्रेसका सायद होला जसलाई राम लक्ष्मण भन्ने मान्छे ओखलढुङ्गाको टिमुरबाटै काण्डमा सहयोग हुँदाखेरि 26 र 27 वर्षका रहेछन् भन्ने त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामका नेतृत्व गर्ने जर्ज वासिङ्टन जो अमेरिकाको पहिलो राष्ट्रपति पनि हुनुहुन्थ्यो उहाँको अर्थमन्त्री हेमिल्टन भन्ने मान्छे 20 वर्ष पनि नपुग्दै भागेर छन् त्यस हुँदाखेरि के देखिँदो रहेछ भन्दाखेरि परिवर्तन चाहिँ वृद्ध उमेरमा भन्दा कमी उमेरका मान्छेहरूले ठुलो परिवर्तन गर्न सक्ने परिवर्तन आँट पनि गर्न सक्ने र अनुसन्धानले 35 वर्ष मान्छेको ब्रेन चाहिँ बढी क्रियाशील हुन्छ र 35 वर्ष लागेपछि अनि खास गरी 35 र 40 वर्ष 40 वर्षपछि पुरानो अनुभवहरूलाई स्मृतिहरूलाई दोहोऱ्याएर समय खर्च गर्ने भन्ने चाहिँ मैले भेटेँ यो हिसाबले धेरै नेपालीहरूको ढुकुटीमा उहाँ बस्नु भएको छ धेरैले आश्चर्यको व्यक्तित्व हुनुहुन्छ विगतमा अत्यन्त राम्रो कार्य सम्पादन गर्दै आउनु भएको छ